वार्षिक शैक्षिक क्यालेन्डर अनुसार प्रत्येक वर्ष झैँ यस वर्ष पनि काठमाडौँको पानीपोखरीमा रहेको भानुभक्त मेमोरियल विद्यालयले कक्षा नौमा अध्ययनरत विद्यार्थीहरूलाई अतिरिक्त ज्ञानको लागि शैक्षिक भ्रमणमा लगेको छ। पोखरा, पाल्पा र लुम्बिनीका विभिन्न स्थानमा अवलोकन गर्न पुगेको उक्त पाँच दिने भ्रमणबाट जीवन उपयोगी ज्ञान हासिल गर्न पाएको सबल रेग्मी बताउनुहुन्छ। विद्यालयको शैक्षिक क्यालेन्डर अनुसार हामीलाई यस शैक्षिक भ्रमण लगेको थियो, जहाँ चाहिँ हामीलाई पहिले पोखरा, त्यस पश्चात पाल्पा र अन्त्यमा लुम्बिनी हामी गएका थियौँ। हामी खास त्यहाँ चाहिँ हाम्रो वार्षिक कार्यक्रममा पर्ने शैक्षिक भ्रमणका लागि हामी गएका थियौँ। त्यहाँ धेरै नै कुरा, नयाँ नयाँ कुराहरू सिकेका थियौँ। त्यसमध्ये हामीले अब कठिनाई पार गरेर आफ्नो गन्तव्यमा पुग्ने जस्ता अन्य कुराहरू सिकेका थियौँ। विद्यार्थीको चौतर्फे विकासका लागि प्रतिबद्ध रहेको भानुभक्त मेमोरियल विद्यालयले लगेको शैक्षिक भ्रमणबाट व्यवहारिक ज्ञान हासिल गर्ने मौका पाएको आयुषा गौतम बताउनुहुन्छ। हाम्रो अब जुन साथीहरूसँगको रिलेसन थियो, टिचरहरूसँगको रिलेसन, यो टुरले चाहिँ एकदमै फ्लोरिस गर्न हामीलाई हेल्प पनि गर्यो। नयाँ नयाँ कुराहरू सिक्यौँ। यस्तो टुरहरू चाहिँ एकदमै इम्पोर्टेन्टै हुन्छ। अब स्टुडेन्टहरू अब एउटा क्लासमा मात्र पढेर बसेर पढ्यो भने अब हाम्रो थियोरेटिकल नलेज अब केही नै काम लाग्दैन। हामीले प्र्याक्टिकल नलेज पनि त्यति नै सिक्नु चाहिँ एकदमै जरुरी हुन्छ। सो यो टुरले चाहिँ हामीलाई एकदमै प्र्याक्टिकल पनि बन्न सिकायो। अब हार्ड टाइम्सहरूमा आफूलाई कसरी सम्हाल्ने त्यो पनि एकदमै धेरै नै राम्रोसित सिक्यौँ हामीले। भानुभक्त मेमोरियल विद्यालयले पढेर भन्दा पनि आफैले देखेर बुझेको कुरा चिरस्थायी हुन्छ भन्दै प्रत्येक वर्ष विद्यार्थीलाई शैक्षिक भ्रमणमा लाने गरेको छ।